नमस्ते फाइनल को ब्याक टु माइ च्यानल विथ अनदर भिडियो। अब चाहिँ हैन गज्जु अब आफ्नै औकातमा आउँछ के अब आफ्नै फन्डामा आउँछ हैन। अब धेरै जनाले मलाई भन्यो के गज्जु भाइ हैन तिमी सोझो पारामा हैन तिमीले रिएक्सन भिडियो गर्यो भने के मजा नै आएन भने के हुनु पनि यार हैन मेरो असली रूप त हैन दर्शकहरुले देख्नै बाकी छ। Seriously, what the fuck are you doing? तिम्रो माग आएपछि त अब आउनु परेन आयो ल जेस छ हैन राम्रोसँग हेरिदिनुला र तपाईँहरूले हैन एकदम राम्रोसँग मुजी भएर हेरिदिनुला मुख्य जिम्मेवार भएर हेरिदिनुला भन्नु खोजेको त्यो नराम्रो अर्थ नलाउनुला। लेट्स गो। आज चाहिँ मैले हाम्रो बब्बाल होइन हाम्रो लेजेन्ड दाई होइन कुशल पौडेलको भिडियोमा रिएक्सन गर्नु गरेको छु र यदि होइन तपाईँहरूलाई भिडियो मनपर्छ भनेपछि होइन पहिलेदेखि अन्तिमसम्म हेरिदिनुलाई र त्यो बिचमा होइन छाडेर जाने हुन्छ नि त्यो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई छाडेर जान्छ नि हो त्यसरी छाडेर नजाँदाखेरि म पनि एक्लो हुन्छ नि त्यसमा भिडियोमा हो कि अन्त हो कि हो त्यही भएर मलाई पनि साथ दिनुलाई त्यो गर्लफ्रेन्डले होइन एक्स गर्लफ्रेन्ड आए जस्तो फेरि बिचमा फेरि टुप्लुक आउने होइन नि त बुझ्नु भयो त्यही भएर त्यहाँ आउने सँगै रमाइलो गर्ने हो सँगै रिएक्सन हान्ने होइन म रिएक्सन हान्छु तपाईँलाई कस्तो लाग्छ त्यो अनुसारको माया साथ सपोर्ट गरिदिनुलाई र यति बेलासम्म तपाईँले भिडियो हेरेर पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु भएको छैन भने टर्ल्याङ्ग पारेर गर्नुहोला भन यहाँमा गरेर सब्सक्राइब त्यहाँ भन्दै हुन्छ हो त्यसमा गर्ने फेरि यसमा मेरो टर्ल्याङ्गमा गरिदिनुलाई र फेरि म बोगा बनाउनुलाई नि त फेरि होइन त अब कति पनि ढिला नगरेँ रिएक्सनतिर जाउँ लेट्स रिएक्ट आउँ चेक आउट इम्पोर्टेन्ट कुरा भनेको एक्टिङ र त्यसलाई एक्टिङकै बारेमा केही पनि थाहा छैन अनि त्यस्तो केटीले भनेको कुरा तैँले पत्ते ल सर कति राम्रो एक्टिङ गर्थ्यो त आचलले ओ सर तामाङको जेठो राई अनुहार राम्रो हुँदैमा एक्टर हुने भए मेरो घरको कुकुर सुपर स्टार भइसक्थ्यो अनि एउटा कुरा याद राख टिकटक चलाएर क्रिएटिभ अनि नेपगाजम गरेर कमेडियन कहिले पनि एउटा सकिँदैन। मर्निङ सर गुड मर्निङ सरको माफ मर्निङ सर लाज चरम छ कि छैन अलिकति लुगा लगाएको छु त हौ सर तसँग त बोल्नु नै बेकार छ ठिक छ म एडिट गरिदिन्छु ए चुकाएर बस्ने होइन कुन दिनमा पढाउन आइपुगेछु म तिमीहरूलाई सर 2017 साल कार्तिक 23 गतेदेखि आउनु भएको थियो धेरै टाइमपछि अनलाइन क्लासमा आइयो नयाँ नौलो के छ अब नयाँ नौलो त के हुनु सर उत्ला अलि लामो लामो भएको छ त्यही हो पढाइमा ए सर अलिअलि पढ्दै थियो त घरमा पनि यतिकै हरामी हो सर यो के हरामी छ यसको बाउ डब्बल छ यो भन्दा सर म यसको घर जान्छु क्या आज भोलि यसको बाउ डेन्जर हुनुहुन्छ क्या अनि झन् त छिमेकीको आन्टी त होइन होइन सर केही पनि होइन तेरो बारेमा धेरै कुरा सुनेको थिएँ अँ सर अलिअलि फेमस भएको छ सुन्नु भयो होला अस्ति नै म एब्सेन्ट भएको दिन मेरो लागि कुर्सीमा पेन राखेको थिएँ अनि लेखा म्याम बस्नु म प्रिन्सिपल चाहिँ भएको भए नि तिमीहरूलाई म यसरी निकालिदिन्थेँ क्या स्कुलबाट सर हुन नसक्ने कुरो अब तिमीहरूलाई निकाल्न सक्दिनँ भने होइन सर यो मुखले प्रिन्सिपल त बन्न सक्नुहुन्न ए प्रिन्सिपल बन्नलाई मुख चाहिँदैन गन्डो चाहिन्छ अब स्टडी चाहिन्छ कुन दिनमा जन्मेछौ क्या तिमीहरू म असर गर्थे थुक्क जिन्दगी तेरो हल्ले आफ्नै मोबाइलमा थुक्नु लुलु धेर नबोल अब किताब पल्टा ल सर पल्टाइदिए ए मेरो प्रभु भन बालक यस्तै चर्कन दिन्छौ अहिले तेरो भन बालक चालक पिता फुल भनेको सर तपाईँ यसरी बोल्न पाउनुहुन्न है मसँग हजुर कसरी बोल्नु पर्ने तसँग मैले अब यो भन्छ अहिले पढ्नमा आगो लगाएर टुप्पीबाट धुवा निकालिदिन्छु अनि थाहा पाउँछ के भनिस् तैँले सर प्र्याङ्क गरेको क्या ए प्र्याङ्क गरेको अनि बाबु खोइ त तेरो क्यामेरा क्यामेरा चाहिन्छ होला नि त प्र्याङ्क गर्दा त तपाईँको टोइलेटमा के भन्छ सर तपाईँले हिजो निन्जा हथौडीको गुट्टा भएको रातो कटुला रन आउनु भएको थियो होइन तपाईँलाई कसरी थाहा भयो ल साँच्चीकै हो र मैले त यतिकै भनिदिएको हतौडी हतौडी अगाडि ढुन्डै त भ्यागु त तन्त्रको बित्ता लुलु भयो पढ्नमा ध्यान दिए ल अबिरे त भन वाट इज द फर्मुला अफ सिम्पल इन्ट्रेस्ट सर द फर्मुला अफ सिम्पल इन्ट्रेस्ट होइन अड्क्यो कि के हो मल्टिप्लाइड बाई भिडियो बनाउँछु त देखा छु तेरो भिडियो सबै छाडा छाडा मात्र हुन्छ ल सर कुन भिडियो चाहिँ छाडा छाडा हो त्यस्तो जे कुरामा पनि सेक्ससँग रिलेटेड हुन्छ अरू केही आउँदैन तलाई भनेपछि सेक्स छाडा कुरो हो अनि होइन त भनेपछि तपाईँको मम्मी र बाबाले छाडा कुरा गरेर तपाईँलाई जन्माउनु भएको छाडा कुरा गरेर तपाईँको बच्चा जन्माउनु भएको यसो भन्दा पुरै दुनियाँ छाडा हो मैले त्यस्तो भन्न खोजेको होइन क्या बाउ आमासँग बसेर हेर्न मिल्ने खालको बनाउन सक्दैन
युट्युब भनेको त खुल्ला प्लेटफर्म हो, सबैजनाले हेर्छन्, सबै भिडियो बाउ आमासँग बसेर हेर्नु पर्छ भन्ने जरुरी छ? त्यो देवर भाबीको उतारो तारी तारी देखाएको भिडियोहरू सबै युट्युबमै हालेको छ नि त, त्यस्तो भिडियो पनि हेर्नुहुन्छ होला त, एक्लै एक्लै गएर लुकी लुकी त्यो भिडियो हेर्दाखेरि चाहिँ याद आउँदैन होइन यो कुरा? ए भयो, तसँग बोलेर सक्दिनँ म, सरी, यो यहाँ मात्र हो क्या यति धेरै बोल्ने, घरमा बाउको अगाडि केही पनि बोल्न सक्दैन। अनि साथी तिमीहरूले अहिलेसम्म कपाल किन नकाटेको? भोलि गएर सबैजनाले काट्ने त्यहाँ, ल सर अस्ति भर्खर सेभ गरेको अझै टाउको पो कपाल, अब यी किन काट्ने, यत्रो नै काटिदिनु म त, के गर्नुहुन्छ? तिमीहरू दुईजनाले त कहिले पो भनेको मानेको छौ र, बरु निर्मलले मान्छ, बाबु निर्मल भोलि कपाल काट है त, यत्रो नै काट्दिनँ म दिदी। तिमीहरू सबैजना बिग्रिसक्यो, ल कस्तो कुरो गरे क्या सर, कपाल काटेन भने बिग्रेको हुन्छ र, कपाल लामो पार्ने केटाहरू इन्डिसिप्लिन्ड हुन्छ, डिसिप्लिन केटाहरूले कपाल सानो पारेर चिटिक्क पारेर बस्नुपर्छ, ल ठिक छ नि त सर, म कपाल पुरै चिन्डे पार्छु, अन्त म डिसिप्लिन भएँ नि त, अनि स्कुलमा सब टिचरहरूलाई आम पाचक हान्दै हिँड्छु पाउँछु, म त डिसिप्लिन्ड हो नि त, कपाल छैन नि त, होइन त, कोही तमासँग मुखमुखै लाग्यो हौ, त्यही त सरसँग मुखमुखै नलाग्छ, बरु चाक चाकै लाग्छ, सर बरु सामान्य ज्ञान सोध्नु न, मैले पढाएको छु क्या भन्न सक्छ, हे मजाले सोध्नु न, माउन्ट एभरेस्ट भेटिनु भन्दा अगाडि संसारको सबैभन्दा अग्लो शिखर कुन थियो? ल सर माउन्ट एभरेस्ट नै थियो नि हौ, कसैले भेटेको पो थिएन त, ल हो त सर ठिक भन्यो, के हो यसले मलाई नि कन्फ्युज पार्यो, लु अर्को क्वेसन, संसारको एउटा यस्तो मात्रै सर्प जसले आफ्नो अन्डा राख्नलाई चराको जस्तै गुड बनाउँछ, कुन सर्प हो त्यो? अन्डा राख्नलाई गुड बनाउने सर्प, अँ गुड बनाउँछ, कुन हो? सर्प गुड सबै ठाउँ छ सर, यही हो, यही भने के क्यामेरा माथि गर सर, त्यही क्या, अब पागल किङ कोब्रा हो, एकै छपड हान्छु नि म तिमीहरूलाई सर, यो पनि त किङ कोब्रा हो, लु बढी नबोल, ल अब अर्को क्वेसन, यो स्क्रिन सेयर गर्ने खै सर कसले हो, पक्कै पनि तै हो क्या, तेरो बारेमा त प्रिन्सिपललाई कम्प्लेन गर्छु म, रुक न सर, जहिले पढाउनु मात्रै हुन्छ क्या, पहिले काहीँ त मलाई मनपर्ने चिज पनि गर्न दिनु न, के गर्न मन छ तँलाई, लु भन सर, गाना गाउने, लु गाना त गा, कस्तो गाउँदो रहेछ सुन्छु म पनि, माया धुको माया भित्रको न्यानो न्यानो पाखा, तिमलाई सम्झिआइ पुगे म थापिराख रिएक्सन भिडियोको हेर भनेको यार, त्यो मायासालाई मैले यो खाना हेरेको तपाईँले त्यो हेर्दा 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 हेर्न सकिसक्यो कि, सकिसकेको छ, त्यस्तो भएन नि त यार, राम्रोसँग खाने वातावरण पनि छैन यार, यहाँ त यार यसो जाब यो कति 50 रुपियाँ त पऱ्यो, 50 रुपियाँ हाल्नु किन्न सक्नुहुन्न यार, अरूलाई 50 रुपियाँ तपाईँहरू मेरो पसलमा आउनुभयो भने मेरो पसलमा पाइयो, मेरो पसलमा आउनु भने तपाईँहरूलाई होइन जस्ट डिस्काउन्ट गरेर नि 3% डिस्काउन्ट गरेर 100 रुपियाँ लाग्छ, बुझ्नुभयो हेर त, सकिसक्यो कस्तो मिठो छ है त, लाउनुलाई है त, सकिसक्यो नि त, यसरी खाए अरूले खाने बेला नहेर्नुलाई क्या, आँखा लाग्छ बरु होइन, केटीको आँखा लागेको त के भएन होइन, यसो बिहे हुन्छ कि तर केटाको आँखा लाग्नु भएन नि त, हो कि नि त, सकेछ तपाईँहरूले हेर्दा हेर्दा सकेछ, अरूबाट आँखा यति ठुलो ल्याएर आउनु नि त, तपाईँहरूसँग बसेर खानुपर्छ ल है त, ल र यति बेलासम्म तपाईँले होइन यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो भने त्यो अनुसार कमेन्ट गरिदिनुलाई, र यदि मसँग होइन के कस्तो कमजोरी छ भने त्यो कुरालाई होइन तल कमेन्ट बक्समा राखेर लेखेर होइन गजु भाइ तिमी यस्तो गर्नु पऱ्यो होइन, गजु भाइ होइन तिमीहरू यस्तो पुगेर भन्नु पऱ्यो होइन, तपाईँहरूको होइन साथ सपोर्ट होइन सधैँ हौसला हुनेछ, र यदि होइन तपाईँहरूले यो थोडालाई चिन्नु भएको छैन भनेपछि यसो चिन्नुहोला, मैले मेरो चाहिँ अब फेसबुक लिङ्क तल डिस्क्रिप्सनमा हालिदिएको छु, यसो फ्रेन्ड लिङ्क्स पठाउनुलाई नि, यसो कुरा गर्नुलाई नि त, केटीले भयो झन् पठाउनुलाई नि त, अब यसो म पनि सिङ्गलै छु होइन त, है त कुरा हान्नुपर्छ, रात दिन हान्ने हो नि त होइन, अब त यसो माया कृति पनि हामी लगाउँ नि त होइन, लडेको छ है, ल बट्टाहरू होइन, ल दाङबाट धेरै धेरै माया सबै ठाउँबाट ल माया सपोर्ट गरिदिनु होला, र यति बेलासम्म तपाईँले मेरो च्यानललाई हेरेर सब्सक्राइब गर्नुभएको छैन टर्ल्याङ्ग पारेर सब्सक्राइब हान्नु होला, भन्नु खोजेको यहाँ टर्ल्याङ्ग भनेर त्यहाँ घन्टीमा टर्ल्याङ्ग हान्नु, फेरि मेरो घन्टामा हान्नुलाई टेन्सन होला नि त,